नमस्कार गुड मर्निङ नेपालमा आज सोमबार यहाँहरूलाई फेरि पनि स्वागत छ अशेष र मेरो तर्फबाट र यहाँहरूलाई स्वागत गर्दा मलाई त एकदम खुसीले गदगद गदगद हुन्छ किनभने तपाईँहरूसँग मैले कुरा गर्दा मलाई आफूलाई एनर्जी आएको जस्तो लाग्छ फुर्ति बढे जस्तो लाग्छ किनभने हाम्रो दर्शक नै यस्तो तगडा हुनुहुन्छ किनभने बिहान उठेर हामीलाई जो हेरिरहनु भएको छ तपाईँहरूले तपाईँ एकदम एक्साइटेड हामी एक्साइटेड वन्स अगेन नमस्कार र आज सोमबार बिहान 6:05:10 जाँदा सूर्योदय भयो भने आज बेलुका 6:52 सूर्यास्त हुन्छ भन्दै म मेरा सहप्रस्तुत आशिषलाई ह्यान्डओभर गर्छु गुड मर्निङ वन्स अगेन गुड मर्निङ समीर दर्शकहरू सबैजनालाई नमस्कार गुड मर्निङ समीरले भने जस्तै आज सोमबार केही हिसाबले पहिलो दिन पनि हो र फेरि पनि हामी सुरुवात चाहिँ फेरि अलिकति नरामाइलो खबरका साथ सुरुवात गर्नु परेको छ मौसम समीरले भनिहाल्यो वर्षाको सम्भावना न्यून छ त्यो भन्छु म तर केही छिट्टै नै यो सप्ताहको अन्तसम्मसम्मै फेरि पानी पर्ने सम्भावना देख्छ त्यसको बारेमा फेरि हामी छलफल गर्ने नै छौँ आउने दिनमा तर म समीर पहिले नै कुरा हिजोको बम विस्फोटको दुःखद घटनालाई हामी छोइहालौँ जो मृत्यु भएकोमा उहाँहरूलाई नराम्रो कुरा सुन्न पर्यो काठमाडौँ जस्तो मुलुकको राजधानीमा चाहिँ त्यत्रो बम विस्फोट भएर मान्छेको मृत्यु हुनु घाइते हुनु र एक किसिमले डर र त्रासको माहौल बन्नु यो चाहिँ पक्कै पनि राम्रो होइन एकदम अशेष चाहिँ दुःख लाग्दो कुरो हो र हामीहरू अब यसलाई आउँदा दिनमा अनुसन्धान हुन्छ नि के भयो कसो भयो र कसले गराएर किन भयो भन्ने कुरा अहिले धेरै कुरा अनुसन्धानमै छन् र दुःखद कुरो चाहिँ नि मुख्य कुरो चाहिँ नि यहाँ मान्छेहरूको मृत्यु भएको छ नेपालीहरूको मृत्यु भएको छ फेरि पनि एकचोटि त्रास फैलिएको छ सहरमा जुन चाहिँ नि पक्कै पनि राम्रो होइन र त्यति भन्दा भन्दै अब अहिले यसो गरौँ न हामीहरू अहिले राष्ट्रमा जाउँ राष्ट्रमा जाउँ राष्ट्रपछि मौसम भनिहाल्यो अनि त्यसपछि फेरि बाँकी कार्यको कुराकानी गरौँला छिट्टै त्यसै गरौँ अब यी त आजका कार्यक्रमहरू तिमीले कुनै त्यहाँ ठ्याक्कै भन्नु बोल्नै पनि के देख होइन बोल्नै पनि मैले के देखेँ भने समीर एउटा नयाँ कार्यक्रम धेरै पछि कान्तिपुरमा फेरि सुरु भएको छ कान्तिपुर टेलिभिजनमा लाइसेन्स टु ड्राइभ अनि यो चाहिँ सवार सायतनको बारेमा विभिन्न किसिमका के छन् नयाँ के भइरहेछ कसरी गर्दाखेरि राम्रो हुन्छ यो चाहिँ तपाईँहरूलाई सवारी साधनमा बाइकमा गाडीहरूमा इन्ट्रेस्ट छ भने चाहिँ एउटा रमाइलो कार्यक्रम सुरु भएको छ लाइसेन्स टु ड्राइभ फेरि त्यो चाहिँ मैले अस्ति युट्युबमा हेरेको थिएँ आज रहेछ 6:30 र त्यसै गरी जुन लाइसेन्स अफ ड्राइभले त तपाईँलाई गाडी सवारी साधन सम्बन्धी कुरा गर्छ भने अर्को लाइसेन्स छ तपाईँ हामीले बोल्नुपर्ने कान्तिपुरमा धेरै वर्षदेखि लाइसेन्समा लिएर बस्नुभएका भूषण दाल दाईको प्रोग्राम फायर साइड छ राति 9:30 लाइसेन्स अफ ड्राइभ छ भने 9:00 फायर साइड तपाईँले हेर्नै पर्छ धेरै नाम चलेको प्रोग्राम तपाईँले छुट्याउनु भयो भने तपाईँको लस हो हामीले त के भन्नु छ र हामीले त भनिदिउँ तपाईँहरूलाई र अशेष यसो गरौँ न मौसम भनिदिइहाल्यो प्लिज छोटकै भन्छु कि तिमीलाई अलिक कुरा निकालिहाल्यो मौसमको हिसाबले चाहिँ नि यो आज दिनभरि मौसम देश समग्रमा सफा छ राति साँझमा पहाडी भेगमा मेघगर्जन सहित वर्षा हुने सम्भावना त यथार्थै छ तर आज र भोलि गर्मी छ देशभरि नै र काठमाडौँको हकमा 27-28 हारारीमा दिउँसो तापक्रम बिहान 20-21 र आज र भोलि गर्मी भए तापनि फेरि यो हप्ताको बिच भने चाहिँ मङ्गलबार अथवा बुधबारदेखि मतलब बुधबारदेखि चाहिँ नि अर्को चार पाँच दिन चाहिँ नि देशभरि नै वर्षाको सम्भावना बढ्दो छ किनभने अब मनसुन आउन रेडी छ यो प्री मनसुन अब बलियो भएको छ त्यसले गर्दाखेरि बुधबारदेखि बर्खाको लागि रेडी हुनुहोस् मनसुन होइन तर प्री मनसुनको लागि रेडी हुनुहोस् भन्दै अब अशेष हामी के गर्ने अब यसमा हामी ब्रेकमा जाने कि त्यो अगाडि त्यो अलिकति हेडलाइन जाउँ होइन अब हेडलाइन त मैले अघि नै पनि कुरा गरिहालेँ समीर सबैजनाले देखि नै भएको छ र त्यसपछि फेरि अहिले एउटा जुन आज जुन घोषित नेपाल बन्द भनेर एउटा हल्ला हल्ला भएको छ त्यसमा पनि एउटा नराम्रो लाग्ने कुरा के भने आज बिहान आउँदाखेरि सडक खाडी देख्दाखेरि चाहिँ हामीले यत्रो एउटा आतङ्कवादी गतिविधि भइसक्दा फेरि पनि अहिले
जुन सडक खाली देख्दाखेरि चाहिँ मलाई एउटा कुरा के चित्त बुझेन भने जुन विद्यार्थीहरू जुन युवाहरूलाई चाहिँ एउटा गलत एउटा मेसेज गइरहेछ होइन अनि के भन्छ एउटा यो कुरामा चाहिँ हामीले अलि अझ सशक्त रूपमा चाहिँ यसको विरोध गर्नुपर्छ र यस्ता बन्दहरूलाई चाहिँ सकेसम्म हुन दिन हुँदैन जस्तो मलाई लाग्छ त्यो ठिक भन्यो र दर्शकले एउटा कुरा के भनिदियो भन्दाखेरि अहिले राज्यको उपस्थिति हामीले खोजिरहेछौँ नेपाली नागरिकले राज्यको उपस्थिति खोजिरहेछौँ र यदि यस्तो अवस्थाहरू आउने हो यस्तो गम्भीर अवस्थाहरू दोहोरिरहने हो भने नेपाली नागरिकले यो सरकारको सुरक्षा माथि अबिलिटीमाथि शङ्का गर्नुपर्ने बाटो निक्लिन्छ राज्य सञ्चालकहरूलाई गृह मन्त्रालयलाई अनुरोध छ कि हामी नागरिकले हामीले गुमाउन लागेको हामीले हराउन लागेको हाम्रो भित्रको एउटा तपाईँहरूमाथिको विश्वास छ त्यो चाहिँ फिर्ता ल्याउनलाई मद्दत गर्नुहोला त्यति भन्दै अहिले ब्रेकमा जाउँ ब्रेकपछि आज एकदमै रमाइलो र महत्त्वपूर्ण गेस्ट आउँदै हुनुहुन्छ अशेषलाई म रिक्वेस्ट गर्छु गेस्टलाई बारेमा अलिकति भनिदिइरहनु त्यसपछि ब्रेकमा जाउँला समीर मैले भने तिमीले भन्यौ आज हामीसँग हाम्रो अतिथि भएर आउँदै हुनुहुन्छ लोक बहादुर ब्रेकपछि फिर्ता यहाँलाई हामीहरू ल्याउँदैछौँ र अहिले बोल्दा काटेका छौँ अशेष एउटा हाम्रो जिन्जाम गराइहाल्नु त हाम्रो गेस्ट आजको अतिथि मैले अघि पनि भनिरहेको थिएँ आजको अतिथि हामीसँग हुनुहुन्छ लोक बहादुर भण्डारीज्यू उहाँ चाहिँ राष्ट्रिय संयोजक हुनुहुन्छ नेपाल स्काउटको र अहिले पोखरामा हुन गएको 17 गतेदेखि 21 गतेसम्म भइरहेको एउटा रोभर मुट अन्तर्राष्ट्रिय ठुलो एउटा सम्मेलन सम्बन्धी हामीलाई जानकारी दिन नेपाल सरकारको कुरा गर्न उहाँलाई बोलाएको छौँ लोक सर यहाँलाई धेरै धेरै स्वागत छ हाम्रो कार्यक्रम धन्यवाद लोक सर आइसक्नुभयो तपाईँ त स्काउटको राष्ट्रिय संयोजक नै हुनुहुन्छ नेपाल स्काउट 2009 सुरु भएको थियो नेपाल स्काउटकोले अहिले नेपालमा गर्छ मुख्य गर्ने कामहरू चाहिँ के हुन् त यसले चाहिँ मेन कुरा के गर्छ भन्दाखेरि युवाहरूलाई लिडरसिपको र सोसियल मोमेन्टको रूपमा यिनीहरूलाई चाहिँ प्रस्तुत गर्छ र उहाँहरूलाई चाहिँ त्यो लिडरसिप क्वालिटीहरूको बारेमा सोसियल मोमेन्टको बारेमा सोसियल एक्टिभिटिजको बारेमा र विपद व्यवस्थापनको लागि उनीहरूसँग जुन इनर्जी हुन्छ त्यो इनर्जी हामी त्यहाँ खर्चेको छौँ र उनीहरूलाई त्यो त्यस मार्फत युवाहरू मार्फत बालबालिकाहरूलाई हामी व्यवस्था के अरे लर्निङ एटिट्युडबाट हामी बालबालिकाको र बालबालिकालाई व्यवस्थापन गर्दै युवाहरूको चाहिँ लिडरसिप अगाडि बढाउँछौँ र त्यो युवा र बालबालिकासँग सम्बन्धित रहेर स्काउटले गतिविधि गरेको हुन्छ अनि यो हाम्रो हामी पहिल्यैदेखि नै हामी पनि दुवैजना स्काउटमा थियौँ बच्चादेखि नै एउटा जुन भावना स्काउटले एउटा हामी स्काउट हौँ हामीले यसरी गर्नुपर्छ हामी यसरी चाहिँ एक किसिमले डिसिप्लिन भएर काम गर्नुपर्छ भन्ने त्यो पक्कै पनि सिकाउँछ तर हाम्रो अहिलेको देशमा कतिको सहभागिता छ कतिजना स्कुलहरूबाट इन्भल्भमेन्ट छन् अहिले कसरी यो कुन अवस्थामा छ यसको लगभग यसमा 60,000 मेम्बरहरू छ यसको 60,000 मेम्बर छ अहिले हामी यसको प्रत्येक वर्ष बढ्दो क्रममा छ र अहिले हामी लिडरसिपमा म मात्रै भर्खर आएको लिडरसिपमा आएको 5 महिना मात्रै हुँदैछ यो बिचमा हामीले एक नम्बर प्रदेशलाई बढी टार्गेट गरेर एकपल्ट हामीले यो प्रत्येक स्थानीय 137 स्थानीय निकायहरू छ त्यो 137 स्थानीय निकायमा त्यहाँ भएको युवाहरूलाई चाहिँ हामीले एकमुष्ट ल्याएर उनीहरूले चाहिँ स्काउटमा आउनलाई कम्तीमा पनि छ रात र 7 दिनको ट्रेनिङ प्राप्त गरेकै हुनुपर्छ र उनीहरूले त्यो प्राप्त गरेपछि बेसिक ट्रेनिङ प्राप्त गरेपछि अनि प्रत्येक हामीले गभर्मेन्टको एउटा पोलिसी अहिले हामीले सेट गरिरहेको छौँ र हामीले प्रत्येक तहमादेखि स्थानीय तहदेखि लिएर प्रदेश र केन्द्रसम्मको हामी व्यवस्थापकीय कुराहरूमा चाहिँ अहिले ध्यान दिइरहेको छौँ र प्रत्येक स्कुलमा हामी बालबालिकालाई अनिवार्य स्काउटिङ गराउन गइरहेको छौँ र तपाईँले अघि भन्नुभयो हामी थियौँ भन्ने छ सबै थियौँ भन्ने छ बिचमा ग्यापिङ भएको छ केही केही समस्याहरूले आफै त्यहाँको त्यसको व्यवस्थापन गर्ने कुरामा केही कमी कमजोरी भएका छन् र अब आगामी दिनहरूमा चाहिँ हामी प्रत्येक स्कुलमा अनिवार्य स्काउटिङ गर्न गइरहेको छौँ र बालबालिकालाई स्वावलम्बी बनाउने सद्विचार बनाउने नैतिकवान बनाउने र आउटिङ आफ्नो खाली रहेको टाइमलाई प्रयोग गर्ने कुराहरूमा चाहिँ र त्यो कुराले विकृति विसङ्गतिहरूबाट वञ्चित गर्ने कुरा र सोसियल मोमेन्टमा चाहिँ उनीहरूको पनि सन्देशमूलक कार्य व्यवस्थापन गर्दै अनि युवाहरूले त्यो लिडरसिप दिने तर युवाहरू भएपछि त्यसमा लिडरसिप क्वालिटीहरू डेभलपमेन्ट गर्ने र उनीहरूलाई
सोसियल कम्युनिटी एक डेभलपमेन्टमा उनीहरूलाई सहभागी गराउने काममा चाहिँ हामी त्यसरी लाग्छौँ र त्यो स्कुल स्कुलमा अनिवार्य हुँदैछ अब त्यही त किनभने अब अहिलेको जमानामा हामीहरू होइन खालि मोबाइल फोन र टिभी र मुभी सिनेमा हेरेर मान्छे बच्चाहरूले समय एकछिनले खेरै फाल्न थालेछन् स्काउटको एउटा स्काउटले पहिल्यै नै आउटडोर एक्टिभिटी बाहिर गएर खेल्ने बुझ्ने प्रकृतिलाई बुझ्ने यस्तो यस्तो कुरा सिकाउँछ कि हामीले बुझेको अनुसार अब त्यो रोक्या छ अब तपाईँको विचारमा कुन किसिमले फेरि स्कुलमा तपाईँले ल्याउनुपर्छ आफूलाई अब पहिले एकसँग थियो विचार फेरि कम भएको देख्यो तपाईँको रणनीति के छ अब कुन किसिमले ल्याउने विचार गर्नुपर्छ तपाईँ हामी मेन अहिले हाम्रो मेन चाहिँ हामी पोलिसगत कुरा हो हाम्रो किनभने यो राज्यबाट सञ्चालित एउटा चाहिँ के अरे सोसियल मुभमेन्ट गर्ने अर्गनाइज भोलिन्टियर अर्गनाइजको रूपमा स्थापित एउटा चाहिँ नेपाल एक्ट अनुसार तेह्र पचासबाट स्थापित संस्था हो किनभने यसले कानुनले नै यसलाई निर्देश गरेपछि कानुन नै व्यवस्थित हुने र कानुनले प्रत्येक तहलाई र प्रोभिन्सियल अनि त्यहाँ सेन्ट्रल लेभलको चाहिँ हामी के अरे जुन कानुनको जुन व्यवस्थापकीय कुराहरू छ त्यसमा रिस्ट्रक्चरिङ हुँदैछ र रिस्ट्रक्चरिङ भएपछि प्रत्येक गाउँदेखि नै हामी प्रत्येक ओडादेखि नै हामी चाहिँ युवाहरूलाई त्यहाँबाट समेट्दै र त्यहाँ भएको स्कुलहरूमा किनभने स्कुलमा चाहिँ बालबालिका हुन्छ बालबालिका चाहिँ ती बालबालिकालाई चाहिँ प्रत्येक स्कुलमा प्रत्येक हप्ताको एक दिन चाहिँ हामी अनिवार्य स्काउटिङ एक्टिभिटिज गराएर जुन तपाईँले भन्नुभयो बिचको ग्यापिङ जुन हामी के अरे स्कुलमा रेगुलर क्लास हुन्छ एउटा चाहिँ घरमा गएपछि अर्को एउटा रेगुलर वर्क हुन्छ त्यो बिचको ग्यापिङ टाइम उनीहरूले कसरी युटिलाइज गर्ने भन्ने कुरामा हामी म्याक्सिमम् त्यो कुराहरूमा चाहिँ त्यो अतिरिक्त समयहरूलाई हामी नन फर्मल एजुकेसनको रूपमा चाहिँ हामीले त्यसलाई डेभलप गर्दै त्यसलाई उनीहरूलाई त्यो एक्टिभिटिज भएपछि उनीहरूलाई के भन्ने जस्तो भने लाइफ स्किलको बारेमा त्यहाँ सिकाउँछौँ हामी कसरी सेफ्टी हुने कसरी के अरे सोसियल मुभमेन्टमा अग्रसर हुने कसरी अगाडि जाने भन्ने कुरा चाहिँ लाइफ स्किलहरू सिकाउने एजुकेसनको रूपमा चाहिँ स्काउटलाई व्यवस्थित र अनिवार्य गराउन गइरहेको छौँ र यो राज्यले गर्न गइरहेको छ त्यस कारण हामी तल्लो तहसदेखि नै हामी त्यहाँ भएको युवाहरूलाई समेट्छौँ र उहाँहरूलाई तालिम दिन्छौँ र त्यो तालिम दिएपछि हामी त्यसपछि बच्चाहरूमा उनीहरूलाई जानको लागि वे आउट सिकाउँछौँ हामी त्यसपछि उनीहरूले त्यो गरेर प्रत्येक के अरे तहमा रहेका विद्यालयहरू विद्यालय त्यहाँ गएको सोसियल मुभमेन्ट गर्ने क्लबहरू हुन्छन् त्यहाँमा पनि हाम्रो इम्पोज हुनेछ र प्रत्येक बालबालिकालाई त्यहाँबाट परिवर्तनको एउटा सम्भावको रूपमा परिवर्तनका प्रत्येक गाउँ गाउँका गल्ली गल्लीबाट हामी चाहिँ त्यसलाई चाहिँ सुधारका अभियानको रूपमा त अभियन्ताको रूपमा भोलिन्टियर अर्गनाइजको रूपमा हामीले स्थापित गर्न गइरहेछौँ अनि भनेपछि अर्को कुरा यो अब हामी जुन अघि मैले भने 17 गतेदेखि हुन गएको यो नेपालको नेपालमै पहिलोपटक एउटा ऐतिहासिक कार्यक्रम हुन लाग्छ रोभर मुन होइन यसमा चाहिँ झन्डै 5,000 जनाको सहभागिता रहेछ 4,500 नेपालबाट स्काउटबाट हो भने 500 विभिन्न 13 अरू अन्तर्राष्ट्रिय सहभागिता गरेर झन्डै 5,000 सहभागिता यसको बारेमा पनि केही भनिदिनुहोस् हामी यहाँ सुन्नुहोस् अब यसमा के छ भने मेन कुरा भनेको आज 2009 स्थापित अर्गनाइजेसन हामी युथ मुभमेन्ट गर्नुपर्ने हामी युथ मुभमेन्टमा बढी इन्भल्भ हुनुपर्ने स्काउटिङ एक्टिभिटिज बढी युथ मुभमेन्टले नै परिवर्तनको सम्भाग देखाउँछ उनीहरू नै गतिशील हुन्छन् र तिनीहरूलाई हामीले तिहारको चाहिँ इन्टरटेनमेन्ट तिहारकोमा लिडरसिप क्वालिटी र तिहारमा एक ठाउँ बसेर चाहिँ समाजका प्रत्येक अङ्ग प्रत्येक निकायको कुराहरू बुझ्ने र बुझाउने प्रयत्नको रूपमा र ग्लोबल्ली कन्टेन्ट गर्ने ग्लोबल्ली केही होइन हामी सबै एउटै हौँ भन्ने म्यासेज दिने चाहिँ एउटा स्काउटिङ एक्टिभिटीबाट आम रूपमा युवाहरूलाई यहाँ बोलाइने र यहाँ हामीले गर्न आँटेको यो पहिलोचोटि विगत भएका थिएनन् धेरै लामो समयसम्म भएको नभएको आज 65 वर्षको इतिहासमा हामी पहिलोचोटि यो मुभमेन्ट गर्न जाँदैछौँ र युवाहरूलाई टार्गेट गर्ने अहिले गभर्मेन्टको पोलिसी पनि र साँच्चै भन्नुहुन्छ नि यसको चाहिँ संरक्षक रूपमा सम्मान्य प्रधानमन्त्रीजी हुनुहुन्छ केपी शर्मा ओलीजी अहिले उहाँको एउटा इन्ट्रेस्ट पनि के छ भने युवाहरूलाई अलिक मुभमेन्ट ल्याउने भन्ने नै त्यो एउटा चाहिँ गतिशील मुभमेन्ट छ उहाँको र हामीलाई आउँदा हामीभन्दा बढी उहाँको एज जहाँसुकै होस् तर उहाँको मुभमेन्ट जहिले पनि मानसिक रूपमा जहिले युवा छ युवा थटमा उहाँले हुन्छ र यो मुभमेन्टलाई अगाडि बढाउनुपर्छ भन्ने उहाँको मान्यता र त्यो कन्सेप्टमा हामी त्यो एउटा चाहिँ भोलिन्टियर अर्गनाइज भएको कारणले उहाँहरूलाई त्यो युवाहरूलाई चाहिँ ग्लोबल्ली समेट्नुपर्छ र ग्लोबल्ली जति पनि पार्टिसिपेटहरू हुन्छन् र बाहिरबाट विदेशबाट आउने र नेपालमै रहेका उनीहरूको बिचमा एक्सचेन्ज हुन्छ समानताहरू हुन्छन् गरिब धनीको बिचमा कुनै खाडल हुने छैनन् उहाँहरूले त्यो कुरा त्यो म्यासेज एकै ठाउँ बसेर चाहिँ दिनेछन् एकअर्कामा हामी कुनै कारणले क्या कालो गोरो कुनै कलरका कारणले के अरे फरक हुने छैन एकै ठाउँ मिक्सअप हुनेछन् उनीहरू एकै ठाउँ बस्नेछन् र एकै एउटै खालको चाहिँ क्वालिटीहरूमा एकअर्कामा भएको अभावका कुराहरू फाइन्ड आउट गर्नेछन् र एकले अर्का दिनेछन् त्यहाँ के हुनेछ भने तपाईँलाई म त्यसको बारेमा ब्रिफिङ गर्ने त्यो भन्दा पनि मैले अहिलेसम्म त्यो मुभमेन्ट भएको थिएन त्यस कारण त्यो मुभमेन्ट हामी गर्न चाहिरहेको छौँ हुन त तपाईँले कुरा निकालिहाल्नुभयो यो ज्याम्बोरी रोभर भनेको उस्तै उस्तै हो ए रोभर मुड भनेको 16-25 वर्षको युवाहरूलाई हामीले समेटेर उनीहरूको लिडरसिपमा बढी फोकस गर्ने कुरा हुन्छ भने ज्याम्बोरी चाहिँ जो कोही पनि बालबालिकादेखि माथिल्लो तहसम्म जो कोही पनि एज अ स्काउट मेम्बरहरू एकै ठाउँ भेला हुने हो ज्याम्बोरी गरेर सम्झना छ ज्याम्बोरी आफूले गरेर तपाईँले सरी एउटा फलोअप क्वेसन
तपाईले एक्ज्याक्ट एक्टिभिटी त भन्नुभयो त यसो संक्षिप्तमा हामीलाई त्यो तपाईको रोभर मोडमा कस्ता कस्ता किसिमको एक्टिभिटी हुन्छ कति दिनको हुन्छ यो तपाईलाई म 17 देखि 21 सम्म हुन्छ हामीले 5 दिन हुन्छ 5-4 रात 3 सुत्छौँ त्यो उनीहरू चाहिँ टेन्टमा सुत्छन् पोखराको टेन्टमा त्यो वसुन्धरा पार्क र कामदिन पार्कमा त्यहाँ बस्छ हामीले त्यो व्यवस्थापन अहिले भइरहेको छ तयारी पनि भइरहेको छ टेन्ट बाट टोटली हामी हुन्छ र पहिलो दिन हामी के अरे 17 गते हाम्रो उद्घाटन थियो अहिले सामान्य प्रधानमन्त्रीको विशेष कुनै इभेन्ट कहीँ हुने भएकाले उहाँले त्यसलाई चाहिँ एक दिन पिसी सारेर 18 गते उद्घाटन हुँदैछ हामी प्लस जान चाहिँ हामी 16 गतेदेखि हाम्रो त्यहाँ रजिस्टर सुरु हुन्छ सबैजना त्यो सब 16 गते बेलुका पुगिसकेको हुन्छ र हाम्रो रेगुलर प्रोग्रामहरू हुन्छ रेगुलर प्रोग्राम हामी के हुन्छ भन्दाखेरि उनीहरूलाई स्काउटिङ एक्टिभिटिजको बारेमा चाहिँ एक्टिभिटिजहरू हुन्छन् उनीहरूलाई चाहिँ मोमेन्ट भन्ने इन्टरटेनमेन्ट मोमेन्ट हुन्छ एउटा प्यानल डिस्कसमा तपाईँ जस्तो लिडरहरूलाई हामी जस्तो हुन्छ नि एउटा एडल्ट भन्न या युथ लिडरहरू जसले चाहिँ युथ मोमेन्ट गरिरहेछ त्यसलाई त्यहाँसँग ल्याएर इन्ट्रेक्सन गराइदिन्छु त्यो प्यानल डिस्कसहरू हुन्छ इस्यु वाइजमा इन्टलेक्चुअल डिस्कसहरू हुन्छ त्यसपछि उनीहरू इन्गेजमेन्ट उनीहरू कम्युनिटी वर्क गर्छ उनीहरूले बाहिर गएर र एउटा चाहिँ एक दिन चाहिँ पुरै के हुन्छ भने हामीले त्यो इभेन्ट पश्चात एउटा इभेन्टले चाहिँ इम्प्याक्ट छोडेर जान्छ त्यो चाहिँ रोबर मुड 5,000 मान्छेहरू भेला हुन्छन् ती 5,000 मान्छेले पोखराको कुनै एउटा ठाउँमा चाहिँ बिहानदेखि बेलुकासम्म कम्युनिटी वर्क गर्छन् र त्यहाँ इम्प्याक्ट छोडिन्छ त्यसको कुनै इम्प्याक्ट चाहिँ सोसियली मोमेन्टमा इम्प्याक्ट देखिन्छ त्यसमा केही न केही परिवर्तन देखिन्छ त्यो हामी काम गर्छौँ र त्यसपछि अर्को कुरा भनेको उनीहरूलाई दिसभरि उनीहरूले विभिन्न एक्टिभिटिज पनि इन्भल्भ हुन्छन् किनभने उनीहरूको इन्टरटेनमेन्ट गर्ने टाइम हो यो त्यो टाइमलाई पनि हामी म्यानेज गर्छौँ त्यसपछि हामी बेलुकाखेरि हामी म्युजिक इन्टरटेनमेन्ट हुन्छ हामी भनेको म्युजिकल कन्सर्न उनीहरू हुन्छ किनभने कलाकारसँग उनीहरूको इन्जोयमेन्ट चाहिँ उनीहरूको इनर्जी लस्टिङ म्याक्सिमम इनर्जी लस्टिङ र अनि इनर्जीलाई चाहिँ फेरि क्रिएटिभ बनाएर ल्याउने त्यो सम्पूर्ण क्रिएटिभ र इनर्जी म्यानेजमेन्ट हामीले त्यहाँ गरेका हुन्छौँ र त्यो सम्पूर्ण कुरालाई चाहिँ युवाहरूलाई बढी अनि त्यसपछिको त्यसको साँच्चै त्यति मात्रै गराइरहने हो त स्काउटले हो त्यो होइन त्यसको पछाडिको अर्को कुरा भनेको लिडरसिप डेभलपमेन्टको ग्रोथको कुरा चाहिँ त्यहाँ हामी देखाउँछौँ हामी किनभने उनीहरूलाई विभिन्न जिम्मेवारी सँगसँगै दिइरहेको हुन्छ अनि भण्डारजी अर्को कुरा यसमा चाहिँ विश्व स्काउट सङ्गठनका महासचिव आउँदै हुनुहुँदो रहेछ विशेष स्काउट सङ्गठनका एसिया प्रशान्त रिजनल डाइरेक्टर त्यसपछि भारत स्काउट र गाइडका प्रमुख बङ्गलादेश स्काउटका प्रमुख आयुक्त र एसिया प्रशान्त क्षेत्रमा पनि विभिन्न भनौँ न अन्तर्राष्ट्रिय पनि लिडरसिपहरू स्काउटको आउँदै हुनुहुन्छ यसअघि यस्तो किसिमको इन्टरेक्सन नेपालले कहीँ पार्टिसिपेट गरेको थियो जुन चाहिँ अहिले नेपालमा भइरहेको छ रोबरमुट बाहिर भइरहेको छ धेरै प्रत्येक देशमा रोबरमुट हुन्छ प्रत्येक आफ्नो इयर डिफ्रेन्ट पारेर गरिरहेको हुन्छ अब तर के भइरहेको छ भने तपाईँको आज नेपालमा चाहिँ धेरै इम्पोर्टेन्स दिइरहेको छ क्या युवाहरूलाई नयाँ ढङ्गले लानुपर्छ युवाहरूलाई अलिकति के अरे यो ओल्ड स्काउट ब्युरोको चाहिँ हाम्रो जुन जो महासचिव आउँदै हुन्छ उहाँ पनि एउटा युथ नै हामी जस्तै एडल्टको तर यो एजकै कुरो हुन्छ तर उहाँ एकदम के छ भने युथहरूलाई मोमेन्टमा चाहिँ साथ दिन नेपाल नै फर्स्ट टाइम यो नेपालको पहिलो हाम्रो अपर्च्युनिटीको रूपमा भन्नुपर्छ उहाँ त्यो क्लोजिङ सेसनमा आउँदै हुनुहुन्छ महासचिव पनि अनि रिजनल डाइरेक्टर पनि आउँदै हुनुहुन्छ एसिया पेसिफिक रिजनको त्यहाँको धेरै लिडरहरू पनि आउँदैछ बहादुर बङ्गलादेशको त मित्रको रूपमा पनि उहाँहरू चाहिँ त्यहाँको चिफ कमिसनर यहाँ आउँदै हुनुहुन्छ र धेरै 500 जना त देश विभिन्न युके युएसए के अरे बङ्गलादेश के अरे इन्डिया ताइवान हङकङ फिलिपिन्स यी लगायतका विभिन्न विभिन्न देशका लगभग 13 भन्दा बढी राष्ट्रका चाहिँ युवाहरू आउँदैछन् युवाहरू आएर उनीहरूको चाहिँ आफूसँग भएको एक्सपिरियन्स उनीहरूसँग भएको एक्सपिरियन्स एक्सचेन्ज हुन्छ र त्यसलाई त्यो मोमेन्टलाई चाहिँ के अरे त्यो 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 उनीहरूको डाइभर्सिटी त्यसमा भएको लिडरसिप त्यसमा भएको इनर्जीलाई चाहिँ एकदम ग्लोबल्ली के अरे इन्ट्रोड्युस गरिदिने ग्लोबल्ली एउटा चाहिँ मोमेन्टमा चाहिँ साथ दिनको लागि चाहिँ त्यहाँ ओल्ड स्काउट ब्युरोको चाहिँ महासचिव आउँदै हुनुहुन्छ तपाईँले एक अब धेरै समय त छैन हामी छ के जस्ट जनवरी के सोध्नु मनलाई जस्तो यो त स्काउटको लागि नै भयो तर नन स्काउट आम नागरिकले आएर यसो हेरेर के रहेछ बुझ्नलाई यहाँ के भइरहेछ सोध्नु पऱ्यो नि त्यो बेला आम नागरिकलाई मौका मिल्छ हामीले 2 काम गरेका छौँ यसमा हेर्नु अहिले यो हामीसँग तपाईँले 60,000 हाम्रो मेम्बरसिप भइरहेको पनि यो रोबर मुडमा चाहिँ पार्टिसिपेट हुने चाहिँ क्रिउ भन्छ यसलाई होइन युथहरू पार्टिसिपेट भएको चाहिँ अर्गनाइजको त्यो विनलाई चाहिँ हामीले के अरे स्काउटिङ भाषामा क्रिउ हुने चाहिँ त्यहाँ लगभग 2500 मात्रै मान्छे छन् हामीले 2500 चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि नन स्काउटिङ विभिन्न इन्ट्रेस्टेड ग्रुपहरू 2500 1-to-1 एकजनाले एकजना लिएर आउनुपर्ने एकजनाले एकजनालाई सिकाउनु पर्ने अनि उनीहरूलाई हामी स्काउटिङ 4 दिनको पार्टमा उनीहरूलाई स्काउटिङ इन्टलेक्चुअल प्रोपर्टीको रूपमा के अरे प्यानल डिस्कसनमा स्काउटिङ
panel discuss. I am going to do it. So, scouting board, we have to know the things that we need. Scout moment, we have to know. We have training, survive. After that, moment, we have to know. Non-scouting, man, sir, individual, all of us, we have to moment, like, we have to know. One day, we have to know. We have to do this. I'm if you're down in it, so Din Subaros, Namaskar, good morning. नमस्कार हाम्रो कार्यक्रम हेरिदिनु भएको र मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद हामीलाई कान्तिपुर टेलिभिजन एप डाउनलोड गरेर पनि यहाँहरुले हेर्न सक्नुहुनेछ तपाईलाई मन परे पनि मन नपरे पनि प्रतिक्रिया भने जरुर दिनु होला त्यो कमेन्ट सेक्सनमा र युट्युबमा हामीलाई सब्स्क्राइब गर्नुस् र बेल आइकन थिचेर हाम्रो कार्यक्रमको बारेमा रेगुलर नोटिफिकेसन पनि पाउन सक्नुहुन्छ थ्यांक यू फर वाचिंग गुड मर्निंग नेपाल